नेपालमा थप एक व्यक्तिमा कोरोना भाइरस संक्रमण भेटिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका एक अधिकारीले पुष्टि गरेका छन्। यो सहित नेपालमा भेटिएका संक्रमित व्यक्तिको संख्या 3 पुगेको छ, तर ती मध्ये एकजना निको भइसकेका छन्। प्रयोगशालामा नमुना परीक्षण गर्दा कोरोना भाइरस भएको पुष्टि भएपछि ती संक्रमित व्यक्तिलाई उपचारका लागि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सोरुवा रोग अस्पतालमा अलग्गै राखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका राजेश कुमार गुप्ताका अनुसार 31 वर्षका ती बिमारी केही दिन अघि एक खाडी मुलुकबाट नेपाल आएका हुन्। विभिन्न लक्षणसहित अस्पतालमा भर्ना भएका ती युवकबाट संकलित नमुनाको पीसीआर विधिद्वारा परीक्षण गरिएको थियो। मङ्गलबार राति त्यसको परिणाम आएकोले गुप्ताले बीबीसी न्यूज नेपाललाई बताए। यसअघि संक्रमण भएको पुष्टि भएका दुईजना पनि विदेशबाट फर्किएका व्यक्ति हुन् भनेर bbc.com साभार समाचारलाई तपाईँहरूमा प्रस्तुत गरेका छौँ। नेपालमा पुनः एक व्यक्ति थपिएका छन्। सबै सजग रहनुहोला।